नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणले ज्यान गुमाउनेको संख्या बढ्दा पनि सरकार मौन। एकै दिन 29 जनाको मृत्यु, 1474 संक्रमित थपिए। राजतन्त्र पुनः स्थापनाको माग गर्दै आज काठमाडौँमा पनि प्रदर्शन। गणतन्त्रले राष्ट्रिय अखण्डता र अर्थतन्त्र कमजोर बनाएको भनाए। सरकारद्वारा आज एकै पटक 396 स्थानीय तहमा अस्पताल भवन शिलान्यास, 7 प्रदेशमा सरुवा रोग अस्पताल बन्ने। 9 महिनादेखि बन्द पशुपतिनाथ मन्दिर पुस 1 गतेदेखि श्रद्धालुका लागि खुल्ने। भौतिक दूरी र स्वास्थ्य मापदण्ड अपनाइने। र आइसिसीको 1 दिवसीय र टी20 क्रिकेटको नयाँ वरियतामा नेपाल यथास्थानमा, अस्ट्रेलिया शीर्ष स्थानमा। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरस संक्रमणले थप 29 जनाको मृत्यु भएको छ। यससँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1508 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1474 जनामा संक्रमण पुष्टि भएको छ। यसमध्ये काठमाडौँ उपत्यकाका 809 जना रहेका छन्। काठमाडौँमा 615, ललितपुरमा 125 जना र भक्तपुरमा 69 संक्रमित थपिएका हुन्। आज देशभर 1931 संक्रमित डिस्चार्ज भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर 17423 संक्रमित आइसोलेसनमा रहेका छन्। सरकारले कोरोना संक्रमित पत्ता लगाउन एन्टिजेन विधिले परीक्षण सुरु गरेको छ। काठमाडौँ महानगरपालिकाका विभिन्न वडामा परीक्षणको रूपमा सुरु गरिएको यो विधिले सरल र सहज रूपमा संक्रमित पत्ता लाग्ने विश्वास गरिएको छ। एक रिपोर्ट। कोरोना भाइरस संक्रमण सुरु भएको 1 वर्ष पुग्ने लाग्दा पनि औषधि तथा खोप पत्ता लागेको छैन। संक्रमण बढ्दै गएपछि नियन्त्रणका लागि संसारभर विभिन्न विकल्प खोज्न थालिएको छ। नेपालमा पनि संक्रमित पहिचान गर्नका लागि एन्टिजेन विधि सुरु भएको छ। काठमाडौँ महानगरपालिकामा जोखिमयुक्त मानिएका स्थान गौरीघाट, चाबहिल, विशालनगर, धुम्बाराई, 32 पुतली र मृतपाकमा सोमबार एन्टिजेन विधिबाट परीक्षण थालिएको हो। काठमाडौँ उपत्यकामा परीक्षणपछि प्रभावकारिता हेरेर उपत्यका बाहिर पनि यो प्रयोग गर्ने राष्ट्रिय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तयारी छ। कोरोना नियन्त्रणको लागि चाहिँ मैले विचारमा यो एन्टिजेनले अलिकति चाँडो रिजल्ट मात्रै दिने हो, आधी घण्टामा रिजल्ट दिने। पिसिआरले 2-3 दिन लाग्ने, अझ 4-5 दिन पनि लाग्ने भएकोले यसले चाहिँ अलिकति एन्टिजेनले पोजिटिभ देखाएर अनि त्यसलाई पनि फेरि पिसिआर गर्नुपर्ने हुँदो रहेछ हैन। त्यो भइसकेपछि अलिकति छिटो यसले रिजल्ट दिने भएकोले ठाउँमै हामीले जो मान्छे कोभिड लागेको छ उहाँलाई हामीले काउन्सिलिङ गर्न सक्ने र अझ यसलाई चाहिँ नि काउन्सिलिङ गर्दाखेरि तपाईहरु होम आइसोलेसनमा बस्दाखेरि यो तरिकाले बस्दिनुस् र यदि हामीले पोजिटिभ देख्यो भने त्यो मान्छे तत्कालै कहीँ पनि नजाने भएकोले यो चाहिँ अलि भरपर्दो छ र यसले चाहिँ अलिकति अहिले यो पोजिटिभ जुन तरिकाले बढिरहेछ त्यसलाई चाहिँ यसले चाहिँ अलिकति कमै गर्छ। स्वाब सङ्कलन गरेर 1 घण्टा भन्दा कम समयमा रिपोर्ट दिने प्रविधि हो एन्टिजेन। पिसिआरको तुलनामा यो परीक्षण धेरै सरल र सस्तो पर्ने विज्ञहरूको भनाइ छ। एन्टिजेन किटबाट पनि कोरोना संक्रमण छ कि छैन भनेर टेस्ट गर्न सकिन्छ र एन्टिजेन किट भनेको एकदमै सस्तो पनि सजिलो पनि, यसलाई चाहिँ जहाँ पनि लिएर जान मिल्ने तथा सामान्य तालिमको भरमा टेस्ट गर्न सकिने त्यो खालको प्रविधि हो। र एन्टिजेन किटमा रिपोर्ट पनि 10-15 मिनटमै रिपोर्ट आउँछ। त्यो हिसाबले हाम्रो जस्तो भौगोलिक विकटता भएको देशमा एन्टिजेन टेस्ट चाहिँ एउटा राम्रो विकल्प हो। र एन्टिजेन किटमा जसरी प्रेग्नेन्सी किटमा हामीले चाहिँ प्रेग्नेन्सी टेस्ट गर्दाखेरि
2 लाइन आयो भने पोजिटिभ, 1 लाइन देखियो भने नेगेटिभ भनिन्छ। त्यसै गरी एन्टिजेन किटमा त्यसमा चाहिँ ब्लड राखेर यो पोजिटिभ र नेगेटिभ चाहिँ के छ भनेर त्यसै गरी नै छुट्याउने हो। त्यो भएको हुनाले यो भनेको एकदमै सजिलो टेस्ट हो। संक्रमण छिटो पत्ता लगाउने भएकोले यो विधि अपनाइएको स्थानीय तहका जनप्रतिनिधि बताउँछन्। एन्टिजेन परीक्षणले आफूहरूलाई सहज भएको स्थानीयको भनाइ छ। यो हामीले के गरेका छौँ भने काठमाडौँको जहाँनिर हट स्पट भन्छौँ 500 भन्दा बढी केसहरू भएका ठाउँहरूमा हामीले गर्छौँ। अब अहिले भर्खर 4 ठाउँमा हामीले काम भइरहेछ। आज दिनमा दिनको अब एक ठाउँमा कमसेकम 500 जना जति गर्ने हाम्रो टार्गेट छ एक दिनमा। यसरी आधा हेर्छौँ, त्यसको रिपोर्टहरू हेरिसकेपछि अर्को बुधबार फेरि त्यसरी गर्छौँ र हेर्दै एनालाइसिस गर्दै यसले कतिको फाइदा गर्छ र कतिको मान्छेहरूलाई पिकअप हुन्छ भन्ने विचार गरेर यो काठमाडौँ भ्यालीमा अहिले गरेको यो त देशभरि नै एकदमै गरेर केसहरू चाहिँ हामीले कन्टेन गरेर हामीले नियन्त्रणतिर लाग्ने प्रयासमा हो। ठिकै सजिलै छ। वृद्धहरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ होला, यो आँखाबाट आँसु नै निक्लिँदो रहेछ निक्लिनु चाहिँ अलिक गाह्रै जस्तो नि लाग्यो, ठिकै पनि लाग्यो, धेरै टाइम नलाग्ने हुनाले ठिकै छ। महाशाखाले काठमाडौँ उपत्यकामा हरेक दिन करिब 500 जनाको एन्टिजेन विधिबाट कोरोना परीक्षण गर्ने जनाएको छ। यो विधि कतिको प्रभावकारी हुन्छ भन्ने हेर्न केही दिन प्रतीक्षा गर्ने पर्ने हुन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। एउटै व्यक्तिको कोरोना रिपोर्ट एक प्रयोगशालामा पोजिटिभ, 2 अस्पतालमा नेगेटिभ। काठमाडौँको स्टार अस्पतालले पोजिटिभ रिपोर्ट दिएका व्यक्तिले अन्य 2 अस्पतालमा परीक्षण गराउँदा नेगेटिभ आएको छ। सरकारी मान्यता प्राप्त ल्याबमै फरक रिपोर्ट आएपछि ती व्यक्ति आइसोलेसनमा बस्ने कि नबस्ने भन्नेमा दोधारमा परेका छन्। एक रिपोर्ट। काठमाडौँ फर्पिङका सञ्जेश तामाङ कतार एयरवेज मातहतको एक कम्पनीमा काम गर्थे। कोरोना कहरका कारण घर फर्किएका उनलाई केही दिन अघि कम्पनीले काममा फर्किन आग्रह गर्यो। फर्किनका लागि कोरोना परीक्षणको रिपोर्ट चाहिने भयो। परीक्षणका लागि उनी बिहीबार बल्खु स्थित स्टार अस्पताल पुगे। कोरोना परीक्षणका लागि 2400 रुपैयाँ तिरेर स्वाब पनि दिए। अस्पतालले तामाङलाई बिहीबारै बेलुका वा शुक्रबार दिउँसोसम्म रिपोर्ट आइसक्ने जानकारी दियो। सन्जेश रिपोर्ट कुरेर बसे, तर अस्पतालले शुक्रबार दिउँसो पुनः स्वाब दिनुपर्ने बतायो। उनले फेरि स्वाब दिए। शुक्रबारै बेलुका करिब 9 बजेतिर अस्पतालले रिपोर्ट त दियो, तर पोजिटिभ देखियो। भोलिपल्ट बिहान 11 बजे उनको फ्लाइट थियो। अस्पतालले बेलुका अबेर गरी PCR रिपोर्ट दियो, त्यो पनि कोरोना पोजिटिभ। उनी छाँगाबाट खसेझै भए। राति 9 बजे लगभग के भन्नुभयो मलाई, तिम्रो त PCR रिपोर्ट पोजिटिभ आएको छ, तिमी त आइसोलेसनमा बस्नुपर्छ भन्नुभयो। यो दिनुभयो तपाईँहरू रिपोर्ट मलाई। ठिक छ, म त अब होपलेस भयो नि त। राति 9 बजिसक्यो, रिपोर्ट अलरेडी लेट भइसक्यो मेरो। अब मैले कहाँ इमेल गर्ने, मेरो चाहिँ आउनु पाएन, मेरो PCR रिपोर्ट पोजिटिभ आयो भने। सन्जेशलाई अस्पतालको रिपोर्टमाथि शङ्का लाग्यो, किनकि उनी विगत 10 दिन यता घर बाहिर निस्किएका थिएनन्, भेटघाट पनि गरेका थिएनन्। 81 कोरोना कसरी लाग्यो, न कुनै लक्षण नै छ। उनी अर्को दिन बिहानै 81 कसरी कोरोना लाग्यो, न कुनै लक्षण नै छ। उनी अर्को दिन बिहानै ग्रान्डी अस्पताल गए। ग्रान्डीमा दिएको स्वाबले पनि उनको मन मानेन। त्यसपछि सिनामङ्गल स्थित KMC अस्पतालमा पनि स्वाब दिए। दुवै अस्पतालको ल्याबबाट कोरोना नभएको रिपोर्ट आयो। 2 अस्पतालमा नेगेटिभ अनि स्टार अस्पतालको ल्याबमा कोरोना पोजिटिभ। यस्तो कसरी भयो? स्टार अस्पतालको रिपोर्टले उनी आइसोलेसनमा बस्नुपर्ने हुन्छ, तर 2 अस्पतालको रिपोर्ट हेर्ने हो भने उनी निर्धक्क भएर घुमफिर गर्न सक्छन्। अब के गर्ने? अस्पतालको फरक रिपोर्टले सन्जेश तनावमा छन्। को चाहिँ गलत हो त, को चाहिँ सही हो त? अब कसले छुट्याउने यो कुरा? माग चाहिँ के हो? यो चाहिँ सही हो कि यो हस्पिटल चाहिँ सही अनि ग्रान्डी र KMC चाहिँ गलत हो कि? यो चाहिँ अब कसले छुट्याइदिने? यो चाहिँ मलाई छुट्याइदिनु पर्यो, अब यो न्याय दिनु पर्यो। यस विषयमा कुरा गर्न तामाङ आइतबार अस्पताल गए। अस्पतालले भने कोरोना परीक्षणको रिपोर्ट संसारमै कतै 100% नमिल्ने भन्दै तर्कियो। ल्याबले दिएको रिपोर्टमा आफूहरूले कुनै तलमाथि गर्न नमिल्ने अस्पतालको भनाइ छ। संसारभरिको बेस्ट ल्याबले पनि 70% भन्दा बेस्ट रिपोर्ट दिन सक्दैन नाकबाट तानेकोमा। त्यसमा मैले पनि दिन सक्छु म भन्दिनँ, 100% रिपोर्ट दिन हुँदै सक्दैन।
त्यो संसारभरि नसकेको कुरा मैले पनि गर्न सक्दैन, मेरो मसिनले पनि गर्न सक्दैन। स्टार अस्पतालले नै यसअघि पनि पटक पटक कोरोना परीक्षणको रिपोर्ट गलत दिएका कारण धेरै मानिसले दुःख पाएका छन्। यो विषयमा स्वास्थ्य मन्त्रालयले उसँग स्पष्टीकरण लिइसकेको छ, तर पनि उसको लापरवाही नरोकिएको यो घटनाले प्रश्न पार्छ। क्यामेरामा श्रेयस श्रेष्ठको साथमा सम्वेक बस्नेत, काठमाडौँ। देशका विभिन्न भागमा राजतन्त्रको माग गर्दै नारा जुलुस निस्किन थालेपछि सरकारले त्यस्ता प्रदर्शनमा सहभागी नहुन सर्वसाधारणका नाममा हिजो उर्दिने जारी गर्यो। त्यसको भोलिपल्टै संघीय राजधानी काठमाडौँमा आज राजावादीहरूले जुलुस निकालेका छन्। उनीहरूले अहिलेको व्यवस्था असफल भइसकेकाले राजतन्त्र ल्याएरै छाड्ने दाबी गरेका छन्। एक रिपोर्ट। सोमबार दिउँसो काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म देखिएको यो प्रदर्शन हो राजतन्त्र समर्थकहरूको। मुलुक संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल घोषणा भएको 12 वर्षपछि राजावादीहरूको बाक्लो संख्या सडकमा देखिएको हो। अहिलेको व्यवस्थाले मुलुकै नरहने अवस्था आएको तर्क गर्दै उनीहरू संवैधानिक राज संस्था फर्काउन प्रदर्शनमा उत्रिएका हुन्। देशमा संवैधानिक राज संस्था चाहियो, सनातन पहिचान सहितको हिन्दू अधिराज्य चाहियो, संघीयता ठिक छैन, खारेज हुनु पर्यो, विकासको प्रक्रिया अर्कै हुनु पर्यो। राजतन्त्रको पक्षमा कांग्रेसका नेताहरू पनि उभिएका छन्। प्रदर्शनमा सहभागी उनीहरू राज संस्था सहितको प्रजातान्त्रिक व्यवस्था आवश्यक रहेको बताउँछन्। राज संस्था सहितको प्रजातान्त्रिक व्यवस्था जो 47 को त्यो उहाँहरू पनि संविधान बनाउँदा सहभागी हो। उहाँहरूले रियलाइज गर्नुभयो, सो मच द बेटर। गर्नु भएन भने जसरी 46 आयो, जसरी 63 आयो, त्यसै गरी जनताको विद्रोहले यो सिस्टम नफ्याँकिकन नेपाल जोगिँदैन। राजतन्त्र पक्षधरको प्रदर्शनलाई हिन्दू धर्मगुरुहरूले समेत साथ दिएका छन्। अहिलेको व्यवस्था नेपालीको हितमा नरहेको उनीहरूको भनाइ छ। अब राष्ट्र नै रहला कि नरहला भन्ने परिवेश भइसकेको छ। किनभने यहाँ जुन जनताले चाहिँ नि मानेका नेतृत्व प्रतिनिधिहरू, जनप्रतिनिधिहरूले चाहिँ नि नेपाली जनताकै लागि नै गर्दैछन् कि या बाहिरको कसैको लागि गर्दैछन् भन्ने कुरो जनताले प्रश्न बुझिसकेका छन्। यहाँ चाहिँ नि रात दिन हरेक दिन भ्रष्टाचार, हरेक दिन बलात्कारी, हरेक दिन चाहिँ नि यहाँ चाहिँ नि विभिन्न व्यतिथिको राजनीति भयो। यहाँ चाहिँ नि हिजो एउटा राजा थिए, अहिले छोटे राजाहरू धेरै भए। तत्कालीन राजा ज्ञानेन्द्र शाह र कोमल शाहको तस्बिर अंकित ब्यानर सहित प्रदर्शनमा उत्रिएका राज संस्था पक्षधरले राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापना तथा संघीयता खारेजीलाई मुख्य माग बनाएका छन्। देशभर राजतन्त्र पक्षधर सडकमा निस्किनुमा राजनैतिक दलभित्रको खिचतानी जिम्मेवार देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अजय मोक्तान र सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शनिबारको सचिवालय बैठकमा पेश गरेको प्रतिवेदन कम्युनिस्ट पार्टीको आचरण र मर्यादा विपरीत भएको भन्दै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल पक्षधरले अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेको छ। माधव नेपाल पक्षले मध्यस्थता जनाए पनि दाहाल पक्षधरले भने ओलीको प्रतिवेदनको खरो आलोचना गरेका हुन्। एक रिपोर्ट। सत्तारूढ नेकपाका अध्यक्ष द्वयबीच पत्र मार्फत चलेको आरोप प्रत्यारोपको असर तल्लो तहमा समेत देखिन थालेको छ। लामो समयसम्म चलेको विवाद समाधानका लागि भनेर शनिबार बालुवाटारमा बसेको नेकपा सचिवालय बैठकमा अर्का अध्यक्ष प्रचण्डको 19 पृष्ठीय पत्रलाई काउन्टर गर्ने गरी अध्यक्ष ओलीले 38 पृष्ठीय पत्र पेश गरेपछि समर्थन र विरोधका आवाज देखिएको हो। एक पक्षले समर्थन र अर्का पक्षले पूर्ण विरोध गरिरहँदा केही नेताहरूले भने दुवै पक्षबाट प्रस्तुत प्रतिवेदन वैयक्तिक आरोप र कुण्ठाले भरिएको बताएका हुन्। कोही नेताहरूको चाहिँ कतिपय सन्दर्भमा कतिपय शब्दावली एउटा आवेगको भरमा लेखिएको जस्तो देखिन्छ दुवैतर्फको हेर्दाखेरि। त्यस्ता आवेगपूर्ण आधारमा व्यक्त गरिएका विचारहरू र त्यहाँ लेखिएको कति शब्दावलीहरू, त्यसैले मैले भने त्यो पार्टीको विषय बन्न सक्दैन, सिङ्गो पार्टीको विषय बन्न सक्दैन। पार्टीको विषय पोलिटिकल डकुमेन्ट बन्छ। बहुमतको निर्णय मान्दिन भन्ने अनि एकलौटी
आफूले निर्णय गरेर अरूलाई मात्रै दोष लगाउने ओली प्रवृत्ति गलत भएको भन्दै उनले आफ्नो शैली नसुधारे कम्युनिस्ट आन्दोलन नै धराशायी बन्ने प्रचण्ड पक्षधर नेताहरूको भनाइ छ। तर अध्यक्षद्वय ओली र प्रचण्डबाट प्रस्तुत प्रतिवेदन भने कुण्ठाग्रस्त र व्यक्तिगत आरोपले भरिएको धेरैको बुझाइ छ। प्रतिवेदनमा अध्यक्ष ओलीले प्रचण्डको प्रतिवेदन कुण्ठाग्रस्त, भ्रमपूर्ण र अभियोग पत्र भएको आरोप लगाएका थिए भने प्रचण्डले भने ओलीको कार्यशैलीदेखि लिएर भ्रष्टाचारको विषयमा समेत उनलाई जोडेका थिए। दुई पक्षीय आरोप प्रत्यारोप बीच प्रचण्ड पक्षधर नेताले भने विगत कोट्याएर ओलीले कम्युनिस्ट पार्टी नै फुटाउन लागि परेको आरोप लगाएका हुन्। प्रस्तावमा भएका विषयवस्तुहरू आजको पार्टी एकतापछिका समस्याहरूलाई समाधान गर्ने भन्ने भन्दा पनि विगतका पुराना कुराहरूलाई त्यो चाहिँ बिउटाएर आफ्नो तर्क पुर्याउने जस्तो देखिन्छ। कहिले प्रतिवेदन, कहिले पत्र त कहिले सामाजिक सञ्जालको अभिव्यक्ति मार्फत लडिरहेका नेता कार्यकर्ताहरूले पार्टी मिलाउँछन् वा फुटाउँछन् भन्नेमा नेताहरू नै अन्यलमा छन्। महिनौदेखि लडिरहेका नेताहरूको कार्यशैली र सत्ता संघर्षले कम्युनिस्ट आन्दोलनमाथि प्रहार भएको भन्दै कतिपय भने असन्तुष्ट बनेका छन्। यो टेलिभिजनका लागि कान्ति न्यौपानेको रिपोर्ट। सरकारले देशका 396 स्थानीय तहमा आधारभूत अस्पताल निर्माणका लागि आज एकै दिन अस्पताल भवन शिलान्यास गरेको छ। स्थानीय तहसम्म आधारभूत स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले सरकारले आज एकैसाथ 396 अस्पताल भवन शिलान्यास गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहिलो चरणमा अस्पताल नपुगेका 396 पालिकामा 5 देखि 15 शय्याको अस्पताल बनाउन लागेको हो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आज ललितपुरको गोदावरी नगरपालिकामा वज्रबाराही चापागाउँ अस्पताल भवन शिलान्यास गर्नुभयो। उहाँले पालिका स्तरमा निर्माण हुन लागेका 396 आधारभूत अस्पतालका लागि 57 अर्ब 95 करोड 11 लाख रुपियाँको बजेटको स्रोत सुनिश्चित भइसकेको बताउनुभयो। अर्थमन्त्री पौडेलले 7वटै प्रदेशमा निर्माण हुने सरुवा रोग अस्पतालका लागि प्रति अस्पताल 8 करोड रुपियाँको दरले बजेट छुट्याइएको जानकारी दिनुभयो। आज मात्रै देशका 396 पालिकाहरूमा एकसाथ हामीले भवन यो अस्पताल 5 शय्या, 10 शय्या र 15 शय्याका पालिका स्तरका आधारभूत अस्पतालहरूको शिलान्यास गर्ने कार्यक्रम तय गरेका थियौँ। मेरो जानकारीमा अहिलेसम्म जानकारीमा आएअनुसार 300 भन्दा बेसी पालिकाहरूमा शिलान्यासको कार्यक्रम करिब सम्पन्न भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार प्रदेश 1 मा 86, प्रदेश 2 मा 53 र बागमती प्रदेशमा 51 स्थानीय तहमा अस्पताल बनाउन लागि हो। यस्तै गण्डकी प्रदेशमा 53, लुम्बिनीमा 57, कर्णालीमा 42 र सुदूरपश्चिम प्रदेशमा 54 स्थानीय तहमा एकैसाथ अस्पताल भवन शिलान्यास गरिएको हो। अब बाँकी समाचार। सरकारले आज एकसाथ 396 स्थानीय तहमा अस्पताल शिलान्यास गर्यो। आधारभूत स्वास्थ्य सेवामा सबैको पहुँच पुर्याउने भन्दै 396 स्थानीय तहमा 15 शय्यासम्मका अस्पताल बनाउन लागि हो। त्यस्तै 7 प्रदेशमा सरुवा रोग अस्पताल निर्माण गरिनेछ। एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 396 स्थानीय तहहरूमा 15 शय्याको अस्पताल निर्माण गर्ने उद्देश्यले देशैभरि अभियान सुरु गरेको हो। सरकारका अनुसार नयाँ बन्ने सबै अस्पतालहरू एउटै डिजाइनका हुनेछन्। अस्पतालहरू 2 वर्षभित्र निर्माण सम्पन्न गरिसक्ने लक्ष्य छ। सोमबार एकैसाथ सबै स्थानमा शिलान्यास गर्ने क्रममा काठमाडौँको नागार्जुन नगरपालिकामा पनि अस्पताल निर्माणको शिलान्यास गरिएको छ। नागार्जुन नगरपालिका 7 रामकोटमा शिलान्यास गरिएको अस्पताल 2 करोड रुपैयाँमा निर्माण हुनेछ। कार्य गर्नको लागि एउटा सन्देश दिने कार्य हामीले नयाँ चाहिँ लिएर आएको छौँ। त्यो स्वास्थ्य क्षेत्रमा हो। सकिन मैले भने आइरन के अरे तपाईँको चाहिँ त्यो भिडियो एक्सरेदेखि तपाईँको चाहिँ के अरे आइरन छकीदेखि लिएर ट्याक्सका कुरादेखि लिएर हरेक कुरा चाहिँ तपाईँको नागार्जुन नगरपालिकाले राज्यले चाहिँ सिकेको छ। त्यसकै लागि हामी सम्पूर्ण एक हौँ। केन्द्रीय सरकारले सबै अस्पताल निर्माणका लागि यो वर्ष 6 अर्ब 12 करोड 26 लाख रुपैयाँ बजेट निकासा गरिसकेको छ।
स्थानीय तहबाट विकास निर्माणको कार्य अघि बढिरहेकाले संघीयता विरोधी आवाज ओकल्न आवश्यक नरहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदयेश त्रिपाठीले बताए। विशेष गरी अझ दुर्गम क्षेत्र र गाउँठाउँहरूमा निकै स्वास्थ्यका समस्याहरू देखिए। त्यसपश्चात नेपाल सरकारले प्रत्येक पालिकामा एउटा अस्पतालको निर्माण, आधारभूत अस्पतालको निर्माण गर्ने निर्णय अन्तर्गत आजको कार्यक्रम भइरहेको छ। 753 मध्ये 396 पालिकाहरूमा आजको कार्यक्रम, शिलान्यासको कार्यक्रम एकसाथ सम्पन्न भइरहेको छ एउटा अभियानको रूपमा। मलाई लाग्छ दक्षिण एसियामा यो कार्यक्रम पहिलो। 5 शैय्याको अस्पतालमा 1 मेडिकल अफिसर सहित 12 स्वास्थ्यकर्मी, 10 शैय्याको अस्पतालमा 2 मेडिकल अफिसर सहित 17 स्वास्थ्यकर्मी र 15 शैय्याको अस्पतालमा 3 मेडिकल अफिसर सहित 27 स्वास्थ्यकर्मीको व्यवस्था गर्ने सरकारको योजना छ। नागार्जुनको रामकोट अझै थुप्रै सुविधाहरूबाट वञ्चित छ। बन्न लागेको अस्पतालको खबरले स्थानीय समेत खुसी देखिएका छन्। यो एकदमै महत्त्वपूर्ण छ, किनभने नागार्जुन नगरपालिकाको वडा नम्बर 7 भौगोलिक हिसाबले र रोडको एक्सेसले पनि स्वास्थ्य सेवामा पहुँच कम थियो अरू वडाको तुलनामा। त्यसले गर्दाखेरि यो अहिले बन्न लागेको जुन सार्वजनिक जग्गामा नागार्जुन नगरपालिकाको पहलमा बन्न लागेको यो अस्पताल छ, यसले विशेष गरेर यो पश्चिम भेगका यता यो एरियाको जनताहरूलाई नै एकदम गुणस्तरीय सेवा दिन्छ भन्ने मैले विश्वास गरेको। अहिले यो बन्न लागेको चाहिँ 15 शैय्याको हस्पिटल छ, जुन हाम्रो गाउँमै परेको छ र हामीलाई अब सेवा सुविधाको लागि पनि टाढा जान नपर्ने र हामी चाहिँ यो नगरपालिकाबाट यो 7 मा भइरहेको यो कार्यक्रममा चाहिँ एकदमै हाम्रो महिला कृषक समूहबाट हामी खुसी पनि छौँ र हामी यहाँ गर्ने सहयोग पनि गरिरहेका छौँ हैन। स्थानीय तहलाई बलियो र जिम्मेवार बनाउन केन्द्र सरकारले अस्पताल निर्माणमा पनि जोड दिएको देखिन्छ। अस्पताल बन्नु आफैमा राम्रो पक्ष हो, तर थुप्रै विकासका योजनाहरू अलपत्र अवस्थामा छन्। यद्यपि अस्पताल जस्तो महत्त्वपूर्ण योजनाहरू द्रुत गतिमा अघि बढ्न जरुरी छ। 9 महिनादेखि बन्द रहेको पशुपतिनाथ मन्दिर आगामी पुस 1 गतेदेखि भक्तजनका लागि खुला हुने भएको छ। पशुपति क्षेत्र विकास कोषले भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाका विधि अपनाएर पुस 1 गतेदेखि मन्दिर खोल्ने निर्णय गरेको जनाएको छ। कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले मन्दिर प्रवेश गर्न चाहने भक्तजनले नियमहरू पालना गरेर मापदण्ड समेत पालना गर्नुपर्ने गरी कोषले तयार पारेको मापदण्ड जानकारी दिनुभएको छ। उहाँका अनुसार भक्तजनलाई एक ढोकाबाट प्रवेश गराई अर्कोबाट निकाल्ने व्यवस्था मिलाइएको छ। कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि गत वर्ष चैत 11 गतेदेखि लकडाउन भएसँगै पशुपतिनाथ मन्दिर भक्तजनका लागि पूर्ण रूपमा बन्द गरिएको थियो। अब पालो आर्थिक समाचारको। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको दोस्रो दिन आज दोहोरो अङ्कले वृद्धि भएको छ। नेप्सेले प्री ओपनिङ सेसनमै 2000 बिन्दु पार गरेको थियो। अन्ततः बजार बन्द हुँदा 28.79 अङ्कले बढेर 1997.05 बिन्दुमा पुगेको छ। त्यस्तै 8,86,77,14,682 रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार आज कारोबार भएका कुल 12 उपसमूहमध्ये 8वटा उपसमूहको सेयर बढेको छ भने बाँकी 4वटा उपसमूहको सेयर घटेको छ। आज सबैभन्दा बढी नेपाल लाइफ इन्सुरेन्सको सेयर कारोबार भएको छ। कम्पनीको एकै दिन 38 करोड 48 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। वाणिज्य बैंक मध्ये प्रभु बैंकको सबैभन्दा बढी कारोबार भएको छ। प्रभुको एकै दिन 36 करोड 71 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। यसैबीच नेपाल धितोपत्र बोर्डले लगानीकर्तालाई विचार गरेर मात्र लगानी गर्न आग्रह गरेको छ। बोर्डले एक विज्ञप्ति जारी गर्दै पछिल्ला केही दिन यता दोस्रो बजारमा कारोबार रकम र नेप्से सूचक हालसम्मकै उच्च अङ्कमा रहन गएको र यति बेला चलखेल हुन सक्ने भन्दै सचेत रहन आग्रह गरेको छ। धितोपत्र दोस्रो बजारमा 85% भन्दा बढी कारोबार अनलाइन मार्फत हुने गरेकोले नेपालको धितोपत्र बजारको आकार पछिल्लो समय बढ्दै गएको समेत बोर्डले प्रष्ट पारेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
श्रीलङ्काको राजधानी कोलम्बोको बाहिरी इलाकामा रहेको एक कारागारमा भएको दङ्गामा परि 8 व्यक्तिको मृत्यु भएको छ। यस दङ्गामा मारिएका सबै व्यक्ति कैदी नै भएको सिन्हुवा समाचार समितिद्वारा प्रकाशित समाचारमा जनाइएको छ। दङ्गामा परि अन्य 45 जना घाइते भएका छन्। घाइते भएकाहरूमा सुरक्षाकर्मी पनि रहेका छन्। कारागारमा कोरोना भाइरसको प्रकोप बढ्न थालेपछि बन्दीहरूले धरौटीमा मुक्त हुन पाउनुपर्ने र थप सेवा सुविधाको माग गर्दै प्रदर्शन गरेका थिए। अब पालो खेल समाचारको। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी को 1 दिवसीय र टी20 क्रिकेटको नयाँ वरियतामा नेपाल यथावत रहेको छ। आइसिसीले सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 1 दिवसीयतर्फ 16औं र टी20 तर्फ 15औं स्थानमा रहेको छ। नेपालले 1 दिवसीयमा 18 रेटिङ र टी20मा 180 रेटिङ पाएको छ। नेपालको टी20मा उत्कृष्ट वरियता 11औं स्थान हो। 1 दिवसीयतर्फ भने 14औं स्थान उत्कृष्ट वरियता हो। टी20को नयाँ वरियताको शीर्ष स्थानमा अस्ट्रेलिया, दोस्रोमा इङ्ग्ल्यान्ड र तेस्रो स्थानमा भारत रहेका छन्। 1 दिवसीयतर्फ शीर्ष स्थानमा इङ्ग्ल्यान्ड, दोस्रोमा भारत र तेस्रोमा न्युजिल्यान्ड रहेका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणले ज्यान गुमाउनेको संख्या बढ्दा पनि सरकार मौन। एकै दिन 29 जनाको मृत्यु, 1474 संक्रमित थपिए। राजतन्त्र पुनः स्थापनाको माग गर्दै आज काठमाडौँमा पनि प्रदर्शन। गणतन्त्रले राष्ट्रिय अखण्डता र अर्थतन्त्र कमजोर बनाएको भनाए। सरकारद्वारा आज एकैपटक 396 स्थानीय तहमा अस्पताल भवन शिलान्यास, 7 प्रदेशमा सरुवा रोग अस्पताल बन्ने। नौ महिनादेखि बन्द पशुपतिनाथ मन्दिर पुस 1 देखि श्रद्धालुका लागि खुल्ने। भौतिक दूरी र स्वास्थ्य मापदण्ड अपनाइने। र आइसिसी को 1 दिवसीय र टी20 क्रिकेटको नयाँ वरियतामा नेपाल यथावत, अस्ट्रेलिया शीर्ष स्थानमा। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।